राजु गुरुङ दाइलाई आज हामी सारङ्गी संसारमा खादा लगाएर स्वागत गर्न चाहन्छौँ। र आज हामीसँग पछिल्लो समयका असाध्यै लोकप्रिय लोक तथा दोहोरो गायक जो आज पहिलोचोटि सारङ्गी संसारमा आउनुभएको छ, सागर ऋषि, यहाँलाई पनि हामी विशेष गरी एकदमै रमाइलो धन्यवाद कमल भाइलाई। म त्यति धेरै ठाउँमा चाहिँ गएको छैन, दुई चार ठाउँमा चाहिँ गएको छु हजुर। आज सारङ्गी संसारमा मैले धेरै पटक युट्युबमा हेर्थेँ, आज म आफै नै आइपुगेको छु यहाँ गाउन। बाचा गर्छु सँगसँगै जिउँछु म, जे दिए नि हाँसेरै पिउँछु म। हे मैले पनि आफन्ती ठाने, खान्छु खान्न बनाछु तिन पाने। बुझे मैले हे पछि मायाको डोराले किन खान्न गुरुङको छोराले। हे बाउ बाजेको चलनमा चलेको, हेर्न मन छ रक्सीले ढले। हाम्रो आफ्नै संस्कार सारङ्गी संसार, सारङ्गी Oh, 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 oh
हजुर आकाश राम्रो तारा र जुनहरुले धरती राम्रो मायालु हुनाले असाध्यै मिठो यो हामीले सुन्दै आइरहेको असाध्यै मौलिक सालैजो भाका आज हामीले सारङ्गी संसारमा सम्भवतः पहिलोचोटि प्रस्तुत गर्न पाएका छौँ हामी नेपाली गीत र सङ्गीत त्यसैमाथि पनि मौलिक गीत सङ्गीतका असाध्यै धनी छौँ र यिनै मौलिक गीत सङ्गीतको एउटा बगैँचामा फुलेका धेरै मौलिक गीतका ठुङ्गाहरूबाट आज एउटा ठुङ्गा टिपेर सारङ्गी संसारमा हामीले सजाउने प्रयास गरेका छौँ र आज हामी असाध्यै खुसी भएका छौँ आज असाध्यै हर्षित छौँ आज हाम्रो अगाडिपट्टि बस्ने हाम्रा पाहुना मनोभावहरू हाम्रो कलाकार साथीहरू असाध्यै रमाउनु भयो आजको यो सङ्गीतमा आजको यो गीतमा यो पक्कै पनि हाम्रो एउटा लोक सङ्गीतको तागत हो जस्तो लाग्छ मलाई र दर्शक महानुभावहरू यहाँहरूले आज हाम्रो सारङ्गी संसारको स्टुडियोमा अत्यन्तै मौलिक लोक तथा दोहोरी गायक जसले धेरै दर्जनौँ दर्जन सालैजो भाकाहरूको सिर्जना गर्नुभएको छ जसले धेरै मिठा मिठा लोक तथा दोहोरी गीतहरू गाउनुभएको छ हामी सानो हुँदा भन्दा पनि झन्डै 20 वर्ष अगाडिदेखि निरन्तर मौलिक लोक सङ्गीतको खोजीमा मौलिक लोक सङ्गीतको सङ्कलनमा र ती मौलिक गीतहरूको जागरणा उत्थान प्रचार प्रचारमा अहोरात र खटिराख्नुभएका कलाकार आदरणीय राजु गुरुङ दाईलाई आज हामी सारङ्गी संसारमा खादा लगाएर स्वागत गर्न चाहन्छौँ र आज दाईलाई हामीले सारङ्गी संसारमा पहिलोचोटि पाएका पनि छौँ एकदमै खुसी लागेको छ मैले अघि पनि भनिसकेँ हाम्रो नेपालको पूर्वदेखि पश्चिमसम्म हामीले खोज्ने हो भने यस्ता मौलिक गीतका हजारौँ हजार भाकाहरू भेटिन्छन् हजारौँ लयहरू भेटिन्छन् त्यस्ता निकै मिठा कोसेलीहरू निकै राम्रा हाम्रा मौलिक सङ्गीतका ठुङ्गाहरू हामीले भेट्न सक्छौँ र एउटा प्रयास स्वरूप हामीले केही समय अगाडि सारङ्गी संसारमा हामीले लमजुङको ठाडो भाका प्रस्तुत गरेका थियौँ भने आज हामी अलि पलतिर पुगेका छौँ हामी गण्डक क्षेत्रतिर प्रवेश गरेका छौँ आज गण्डक क्षेत्रमा असाध्यै गाइने यो सालैजो भाकाबाट हामीले आजको कार्यक्रमको सुरुवात गरेका छौँ र आज हामीसँग पछिल्लो समयका असाध्यै लोकप्रिय लोक तथा दोहोरी गायक जो आज पहिलोचोटि सारङ्गी संसारमा आउनुभएको छ सागर विशी यहाँलाई पनि हामी सारङ्गी संसारमा स्वागत गर्न चाहन्छौँ खडा उडाएर र हाम्रो सारङ्गी संसारको एउटा अभिन्न अङ्ग जसले सारङ्गी संसारका हरेक भागहरूमा आफ्नो आवाज मिसाउनु भएको छ र सारङ्गी संसारमा धेरै भागहरूमा आफ्नो प्रस्तुतिहरू राखिसक्नु भएको छ शीतल गुरुङ सिद्धार्थ आले मगरलाई स्वागत गर्न चाहन्छु यसै गरी हामीसँग रामचन्द्र लामिछाने बुवा हुनुहुन्छ यसै गरी बिरु लामा सर आज हामीसँग पाल्नु भएको छ यहाँ पनि स्वागत छ र बेस गिटारमा हाम्रो सुरज श्रेष्ठ दाई हुनुहुन्छ यहाँ पनि स्वागत गर्न चाहन्छु यसै गरी आज सोल्टी र सोल्टिनीको दोहोरी गतिलै पर्ला जस्तो छ म धेरै बोल्नुभन्दा पनि आज सोल्टी सोल्टिनीको दोहोरी आजको रोधीमा प्रस्तुत गर्न मलाई एकदमै हतार भएको छ त्यसैले आजको निम्तलाई पनि स्वीकार गर्दै सारङ्गी संसारमा उपस्थित हुनुभएको छ निर्जला गुरुङ यहाँलाई स्वागत छ पछिल्लो समय धेरै दर्शक श्रोताको मन जित्नु भएको छ धेरै वरिष्ठ गायक गायिकाज्यूहरूसँग आफ्नो प्रस्तुति दिइसक्नु भएको छ केही समय अगाडि मात्रै सारङ्गी संसारमा यहाँले राजु परियारसँग गाउनुभयो यसै गरी मिलन लामासँग गाउनुभयो अझै बढी दर्शक श्रोता महानुभावहरूले रामजे खाँडसँग गाउनुभएको पानको पत्ता छ गीतलाई अझै बढी मन पराउनु भएको छ यसका लागि पनि यहाँलाई हामी बधाई दिन चाहन्छौँ र साथमा गीतलाई अझै भरिलो बनाउन गीतलाई साँच्चैको गीत बनाउनको निमित्त हाम्रो निम्तलाई सधैँ स्वीकार गर्दै उपस्थित हुनुहुन्छ रूपी सिन्जाली मगर प्रेम राणा मगर प्रतिमा विश्वकर्मा सबैलाई स्वागत गर्न चाहन्छु र बाजे बिनाको गीत नुन बिनाको तरकारी जस्तै हुने गर्दछ त्यसैले पनि हामीलाई सधैँभरि अहोरात्र आफ्नो वाद्य वादनमा रहेर यो गर्मी मौसममा पनि पसिना काट्दै आफ्ना औँलाहरू चलाउँदै हामीलाई अत्यन्तै सपोर्ट गर्दै आउनुभएको छ आफ्नो नेममा परमेश घिमिरे बाँसुरीमा करण परियार मादलमा गोविन्द परियार यसै गरी अर्को मादलमा कुमार लामिछाने ढोलकमा सुनिल बरदेवा अक्टोप्याडमा प्रीतम थापा मगर किबोर्डमा ज्ञान थापा मगर र सारेमा स्वयंमा आफै रहेको छु भने यो कार्यक्रमलाई जस्ताको तस्तै छायाङ्कन र स्वराङ्कन गरेर तपाईँहरू माझ पुर्याउनमा अहरात्र खट्ने मेरो आफ्नै प्यारो भाइ ताराकान्त विश्वकर्मा यसै गरी पदम लगुन र लक्ष्मण लगुनको टिमलाई पनि धेरै धेरै
धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु र आजको विषयमा हामीसँग रम्न र रमाउनको निमित्त हाम्रो आँखै अगाडि अत्यन्तै कुशल कलाकारहरू समेत हुनुहुन्छ हाम्रो मनोज विश्वकर्मा रविन्द्र सुनार रमिला विश्वकर्मा यसै गरी हाम्रो गोमा गिरी दिदी हुनुहुन्छ माया बेसी माया महर बहिनी हुनुहुन्छ यता नवीन भाइ हुनुहुन्छ यसै गरी रिजन सुनार मातृका दाई हुनुहुन्छ लगायत सम्पूर्णलाई मैले सबैको नाम लिन अलिकति अप्ठ्यारो पनि भयो सबैजनालाई एकमुष्ट स्वागत गर्न चाहन्छु र अब ढिला नगरिकन आजको दोहोरीको मेलो आजको रोधीको मेलोलाई हामी अगाडि बढाउन चाहन्छौँ र त्योभन्दा अगाडि म राजु दाईलाई आज कस्तो अनुभूति गर्दै हुनुहुन्छ दाई सारङ्गी सञ्चारमा आउँदै गर्दा विशेष गरी एकदमै रमाइलो धन्यवाद कमल भाइलाई म त्यति धेरै ठाउँमा चाहिँ गएको छैन दुई चार ठाउँमा चाहिँ गएको छु हजुर आज सारङ्गी सञ्चारमा मैले धेरै पटक युट्युबमा हेर्थेँ आज म आफै नै आइपुगेको छु यहाँ गाउन धन्यवाद दिन चाहन्छु पक्कै पनि अब आज हामी रोजीको मेलो एउटा आज ठ्याक्कै समयवश हाम्रो निर्जला गुरुङ बहिनीको पनि उपस्थित रहेको छ मैले निम्त दिएको थिएँ आज राजु दाई आउँदै हुनुहुन्छ हजुर आउनुहोस् है जसरी पनि आज सोल्टी सोल्टी नाको अलिकति रमाइलो प्रस्तुति राख्नुपर्छ भनेको थिएँ आज कुन भाकामा हामी दोहोरी गाउँदैछौँ दाई कुन गाउँ होला अस्ति जस मैले पुरानो मैले गाएको गीत निर्जलाको बाबाले गाउनु भएको छ बुझेँ मैले नि मन बुढो र पिराते पुरानो हुन्न कहिले नि यही गाउँ कि जस्तो लाग्यो पक्कै पनि बुवा पनि गायक बुवा गायक भएपछि छोरी गायिका त्योभन्दा बढी सम्मान उहाँको बुवालाई दिन चाहन्छु मैले बुवाको एउटा सपनालाई आज छोरीले पछ्याउँदै हुनुहुन्छ मैले अस्ति पनि बाचा गरेको थिएँ एकचोटि निर्जलाको बुवालाई पनि हामी सारङ्गी सञ्चारमा ल्याउँछौँ भनेर त्यो समय जुर्दैछ पक्कै पनि अलिकति ढिलो छिटो मात्रै होला हामी त्यो प्रयास गर्दैछौँ पक्कै पनि हामीले धेरै पहिलादेखि सुन्दै आइरहेको गीत हो बुझेँ मैले नि मन बुढो र पिरती पुरानो हुन्न कहिले नि शिव हमालको शब्द यसै गरी स्वयं राजु गुरुङ दाईको लय जुन गीतमा राजु गुरुङ दाई आफै र विष्णु माझीले आवाज भर्नुभएको छ यहाँहरू सबैप्रति सम्मान पनि व्यक्त गर्छौँ र आजको दोहोरी प्रस्तुत गर्छौँ स्वीकार होला
कहिले कहि भेटौ सुन्थ्यो तिमलाई कम्मरमा खुर्पेटो बुझे मैले Oh,
निकराथ्यो त्यही बेलामा जाङ्गिनी हराथ्यो बुझे मैले नि मन पुरो राती राती पुरानो मुन्ना कहिले पर्दै मायामा फसे थियो तिम्रो पनि खै के हो खसे थियो बुझे मैले नि मन पुरो राति राति पुरानो सम्झिरहेछु खेत खेतै कुदै थियो बुझे मैले नि मन पुरो राति राति पुरानो मुन्ना कहिले हँसिया उदै थियो सम्झिरहेछु खेत खेतै कुदै थियो बुझे मैले पुरानो मुन्ना कहिले
पर्थ्यो आलीमा अडेको सँगै सँगै हिलोमा गडेको बुझे मैले ¡Gracias!
ठेगान छैन उमेर भइसक्यो लौन छिटो आतुरी भइसक्यो बुझे मैले सँगै जिउँछु म जे दिए नि हाँसेरै पिउँछु म बुझे मैले बुझे मैले मन पुरो र बिरानी पुरानो होला कहिले सँगसँगै जिउँछु म जे दिए नि हाँसेरै मैले
पछि मायाको डोराले किन खान्न गुरुको छोराले बुझे मैले बुझे मैले मन मुरो राखिराखे पुरानो मोटा कहिले मायाको डोराले भुसुकै भइछु बिहान उड्दा तिमी सँगै रहछु बुझे मैले बुझे मैले मन बुढो मलाई राम्री भनेर फकायौ ट्वाकिरहेछौ चार झर्किन सकायौ असाध्यै रमाइलो दोहोरी पक्कै पनि उहाँले एक्लै चार झर्किन त सक्नु भएन होला पक्कै अब यहाँ यसो अब साथीभाइहरू पनि कडै हुनुहुन्छ होइन चारजनाले चाहिँ एक एक झर्किन चाहिँ हुनसक्छ तर लास्टमा चाहिँ तिनजनाले छोडेर गयो जस्तो चाहिँ लाग्यो है मलाई चाहिँ वास्तवमा असाध्यै रमाइलो गीत हिजो हाम्रो बाबुबाजेले यसरी नै रमाइलो गर्नुहुन्थ्यो यसरी नै रोदी बस्नुहुन्थ्यो रमाइलो गर्नुहुन्थ्यो रोदीबाटै विवाह भएका धेरै कहानीहरू हामीले आज पनि सुन्न पाउँछौँ गाउँघरतिर आज असाध्यै रमाइलो लाग्यो मलाई राजु दाई आज हजुरले कस्तो अनुभूति गर्नुभयो यो गीत गाउँदै गर्दा एकदम रमाइलो भयो हामी सबैजनालाई धेरै धेरै धन्यवाद यो चाहिँ निकै पुरानो गीत हो 2067 सालको गीत हजुर यो बाबुबाजेले जुन चलन चल्दै थियो त्यो विषयमा बनाएको गीत हो आज यही गीतमा चाहिँ
निर्जला बहिनीसँग मेरो लगभग दोस्रो दोहोरी आज चाहिँ दोस्रो दोहोरी आज पनि राम्रो भयो एकदम धन्यवाद सबैजनालाई पक्कै पनि दाइले आजभन्दा 13 वर्ष अगाडि गाएको गीत आज पनि उत्तिकै ताजा छ यही हो कलाकारको परिचय यही हो कलाकारको पहिचान हिजो गाएका गीतहरूले आज पनि उत्तिकै न्याय पाएका छन् उत्तिकै ताजा लाग्छ हिजो यहाँहरूले गाएका गीतहरू यहाँहरूले सृजना गर्नुभएको गीतहरू आज हामीले उत्तिकै ताजा पर्न भेटाएका छौँ गीतहरूमा त्यसैले त सदाबहार गायकको एउटा उपमा पाउनुभएको छ राजु दाईले त्योभन्दा पनि अझै बढी सारायजुको राजा भनेर चाहिँ धेरैले सम्बोधन गर्नुहुन्छ र हामी पनि त्यसरी नै सम्मान गर्न चाहन्छौँ नेपाली मौलिक गीत सङ्गीतभित्र धेरै विधाहरू धेरै विविधताहरू छ र त्योमध्येको एउटा सालैजो हो जुन गीतलाई असाध्यै मन पराइन्छ र त्यही लयलाई दाईले अझै उत्कृष्ट बनाउँदै आउनुभएको छ आगामी दिनमा पनि दाईका यस्तै सुन्दर सिर्जनाहरू हामीले सुन्न पाऊँ यसरी नै सारा संसारमा गुन्जाउन पाऊँ त्यो शुभकामना व्यक्त गर्न चाहन्छु दाईलाई र यति बेला भने म हाम्रो निर्जला गुरुङतिर लाग्न चाहन्छु पछिल्लो समय असाध्यै मिहिनेत गर्नुभएको छ बहिनीले धेरै दर्शक लाखौँ लाख दर्शकहरूको मन जित्नुभएको छ र सारङ्गी संसारलाई एउटा आफ्नै घर जस्तै सम्झेर हाम्रो निम्तोलाई सहर्ष स्वीकार गर्दै हामी हातेमालो गर्दै सहकार्य गर्दै अगाडि बढ्न पाएका छौँ आज राजु गुरुङसँग गाउँदा आज कस्तो अनुभूति गर्नुभयो विशेष गरी सारङ्गी संसार सम्पूर्ण परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु दाईसँग दोस्रो भेट हो मेरो एकदमै रमाइलो भयो उहिले चाहिँ पहिला अब गाउँघरमा चाहिँ बाबुबाजेको पालामा चाहिँ रोटी बस्ने यसरी रमाइलो गर्ने चलन थियो त्यही गीतलाई चाहिँ हामीले समेटेर गाउने कोसिस गरेका छौँ कुनै कुनै गीत शब्दहरूमा रमाइलो मानेर हामीले गाएका थियौँ भने त्यसलाई अलिकति अनर्थ नमानिदिनु होला गीत हो गीतमै सीमित हुनुपर्छ सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद फेरि पनि सारङ्गी संसारमा आउने अपेक्षा राख्दै जति पनि सारङ्गी संसार हेरिराख्नु भएको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो नमस्कार नमन टक्राउन चाहन्छु र सारङ्गी संसारलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु धन्यवाद धन्यवाद छ निर्जला बहिनी यसै गरी राजु दाई आज अत्यन्तै रमाइलो माहौल पनि जोडियो हाम्रो सारङ्गी संसारको कार्यक्रमलाई प्रत्यक्ष अवलोकन गर्न धेरै कलाकार साथीहरू धेरै पाहुनाहरूको आगमन पनि भयो र यो गीतमा बेसरी नाचेर सपोर्ट गर्नुभयो तपाईँहरू सम्पूर्ण कलाकारहरू हुनुहुन्छ सम्पूर्ण पाहुनाहरू हुनुहुन्छ यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र लाखौँ लाख दर्शक महानुभावहरू यहाँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई जानकारी गराउनुहोस् यहाँदेखि अबका प्रस्तुतिहरू कस्ता कस्ता प्रस्तुतिहरू यहाँहरूलाई सुन्न मनपर्छ हेर्न मनपर्छ त्यो पनि हामीलाई कमेन्टमा लेख्नुभयो भने हामी त्यही अनुसार यहाँहरूकै रोजाइका कलाकारहरूको साथमा उपस्थित हुनेछौँ र आजको लागि भने हाम्रो यो सम्पूर्ण टिमलाई बिदा दिनुहोस् र स्पेस पकेट टेलिभिजन यसै गरी सारङ्गी संसार युट्युब च्यानल हेर्दै गर्नुहोस् हस् धन्यवाद Sad.